नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको लेखाखण्डबाट दोस्रो चरणको लिखित परीक्षामा सोध्ने विभिन्न शीर्षकको बारेमा हेरिरहेका छौँ, पढिरहेका छौँ। यसै क्रममा हाम्रो 3 नम्बरमा रहेको छ सिलेबसमा सन्तुलन परीक्षण अर्थात् ट्रायल ब्यालेन्स। यससँग सम्बन्धित सम्पूर्ण विषयमा आज हामी पढ्नेछौँ यो भिडियोमा। त्यसैले आउनुहोस् ढिला नगरी आजको विषयवस्तु सुरु गरौँ। यहाँ मैले सुरुमा चाहिँ सन्तुलन परीक्षणको डेफिनेसनलाई त्यसपछि अन्य कुराहरूलाई पनि क्रमैसँग पोइन्ट वाइज लेखेकी छु। अब हेर्छौँ पहिलो पोइन्ट। व्यवसायका सबै वित्तीय कारोबारहरूलाई सर्वप्रथम प्रारम्भिक अभिलेखको रूपमा गोस्वारा भौचर वा सहायक पुस्तिकामा प्रविष्टि गरिन्छ। यहाँ हेर्नुहोला, जुन व्यवसायका जति पनि वित्तीय कारोबारहरू छन् ती सबै कारोबारहरूलाई फाइनान्शियल ट्रान्जेक्सनहरूलाई जुन व्यवसायसँग सम्बन्धित है सर्वप्रथम जुन अभिलेखको रूपमा सुरुको अभिलेख चाहिँ कहाँ राखिन्छ भन्दा गोस्वारा भौचर यानि कि जर्नल भौचर अथवा सहायक पुस्तिकामा पोस्टिङ गरिन्छ। र प्रारम्भिक पुस्तिकाहरूको तयारीपछि है जुन अब यो गोस्वारा भौचर र सहायक पुस्तिकाहरूमा चाहिँ प्रविष्टि गरिन्छ सर्वप्रथम प्रारम्भिक अभिलेखको रूपमा। अब यी कुराहरू गरिसकेपछि जुन प्रारम्भिक पुस्तिकाहरूको तयारीपछि ती कारोबारहरूलाई विभिन्न खाता बहीहरूमा सरोट गरिन्छ। अब कुन कुन खातामा राख्नुपर्ने हो त्यसपछि त्यो खाताहरूमा सार्ने काम गरिन्छ र त्यसपछि एक निश्चित अवधिको अन्तमा खाताहरूको मौजदात निकाली तिनीहरूबाट एउटा विवरण तयार गरिन्छ जसलाई नै के भनिन्छ सन्तुलन परीक्षण अर्थात् ट्रायल ब्यालेन्स भनिन्छ। अब यहाँ ट्रायल ब्यालेन्स भनेको के हो भनेर बुझ्नु पर्यो भन्दा हामीले व्यवसायमा सबै प्रकारका जुन वित्तीय कारोबारहरू हुन्छन् तिनीहरूलाई सबैभन्दा पहिले प्रारम्भिक सुरुको रेकर्ड चाहिँ गोस्वारा भौचर अथवा सहायक पुस्तिकामा राखिन्छ। त्यसपछि यो सहायक पुस्तिका र गोस्वारा भौचरको तयारीपछि ती कारोबारहरूलाई अब कुन कुन खाताहरूमा सरोट गर्नुपर्ने हो त्यसमा गरिन्छ र यति गरिसकेपछि अब एउटा निश्चित समयावधिको अन्तमा जुन खाताहरूको मौजदात निकालिन्छ र उनीहरूबाट एउटा विवरण तयार गरिन्छ जसलाई नै के भनिन्छ भन्दा ट्रायल ब्यालेन्स अर्थात् सन्तुलन परीक्षण भनेर भन्ने गरिन्छ। अब दोस्रो पोइन्ट, लेखावधिको अन्त्यमा प्रत्येक व्यावसायिक सङ्गठनले लेखा अभिलेखको गणितीय शुद्धताको जाँच गर्नको लागि सन्तुलन परीक्षण तयार पार्नुपर्छ। अब यहाँ लेखा अवधिको अन्तमा प्रत्येक व्यावसायिक सङ्गठनले लेखा अभिलेखको गणितीय शुद्धताको जाँच गर्नको लागि है यो ट्रायल ब्यालेन्सलाई प्रिपेयर गर्नुपर्छ र सन्तुलन परीक्षण लेखापालनको दोहोरो लेखाको सिद्धान्त अनुसार तयार गरिन्छ। सन्तुलन परीक्षण पनि दोहोरो लेखाको सिद्धान्त अनुसार गरिन्छ र एउटा कारोबारमा जति रकमले डेबिट अथवा डेबिट साइडमा लेखिन्छ त्यति नै रकमले अर्को क्रेडिट साइडमा पनि लेखिन्छ। यो दोहोरो लेखा हुने बित्तिकै डेबिट बराबर क्रेडिट हुनुपर्छ र यही अनुसार चाहिँ एउटा कुनै पनि कारोबार गर्नु छ भने त्यो कारोबारको जति रकमले चाहिँ डेबिटमा हुन्छ अथवा सपोज यहाँ 10,000 डेबिट छ भने अर्को क्रेडिट साइडमा पनि 10,000ले नै हुनुपर्छ र डेबिट र क्रेडिट बराबर हुने भएकोले यो सन्तुलन परीक्षण चाहिँ लेखापालनको दोहोरो सिद्धान्तको आधारमा तयार गरिन्छ। अब यसपछि सन्तुलन परीक्षणमा खाता बहीहरूको डेबिट र क्रेडिट मौजदातहरूको सूची तयार गरी बराबर भए नभएको यकिन गरिन्छ। अब के छ यहाँ कुरा भन्दा जुन सन्तुलन परीक्षणमा खाता बहीहरूको डेबिट साइडमा र क्रेडिट साइडमा मौजदातहरूको सूची तयार गरिन्छ र तिनीहरूको सूची तयार गर्दाखेरि बराबर भएको छ कि छैन भनेर यहाँ यकिन गर्ने गरिन्छ र डेबिटको कुल योग र क्रेडिटको कुल योगमा भिन्नता आएमा है अब सुरुमा चाहिँ डेबिट र क्रेडिट बराबर छ कि छैन इक्वल छ कि छैन भनेर हेर्नु पर्यो र त्यो हेरिसकेपछि अब डेबिटको टोटल र क्रेडिटको टोटल यदि इक्वल आएन उनीहरूमा डिफ्रेन्ट आयो है बराबर आएन भने प्रारम्भिक अभिलेख वा खाता बहीमा कुनै गल्ती रहेको मानिन्छ। हामीले सुरुको अभिलेख राख्दा नै गल्ती गरेका छौँ भन्ने चाहिँ यहाँबाट बुझिन्छ। अब अर्को पोइन्ट छ, आर्थिक कारोबारको सारांश प्रस्तुत गर्न तयार पारिने पुल अथवा ब्रिजलाई नै सन्तुलन परीक्षण भनिन्छ है। यहाँ अब कुरा आएको छ जुन फाइनान्शियल ट्रान्जेक्सनहरूको समरीको रूपमा प्रस्तुत गरिने एउटा पुल जुन
पुल अथवा ब्रिज जस्तो सन्तुलन परीक्षणलाई चाहिँ आर्थिक कारोबारहरूको जुन रूपमा चाहिँ विवरणहरू प्रस्तुत गर्नका लागि ब्रिजको रूपमा काम गर्ने त्यसलाई नै के भनिन्छ भन्दा सन्तुलन परीक्षण भनिन्छ। अब जसले लेखाको बुक किपिङ र रिपोर्टिङलाई पनि जोड्ने काम गर्छ, जसले चाहिँ लेखाको एउटा बुक किपिङलाई र अर्को भनेको रिपोर्टिङलाई जोड्ने काम गर्छ, त्यसैले यो एउटा के हो, आर्थिक कारोबारहरूको सारांश प्रस्तुत गर्नका लागि तयार पारिने एउटा ब्रिज पनि हो। अब यहाँ हामी हेर्छौँ आर्यन कार्टरको डेफिनेसन रहेको छ ट्रायल ब्यालेन्स सम्बन्धमा। हेरौँ, सन्तुलन परीक्षण खाता बहीको डेबिट र क्रेडिट मौजदातहरूबाट लिएको सूची हो। अब यहाँ हेरौँ, सन्तुलन परीक्षण के हो भन्दा खाता बहीहरूको एउटा डेबिट र अर्को क्रेडिटबाट लिएको मौजदातको सूची हो, जसमा नगद पुस्तिकाबाट लिएको नगद र अर्को भनेको बैंक मौजदात पनि समावेश हुन्छ। नगद र बैंक मौजदात समावेश हुन्छ। अब निष्कर्षमा व्यवसायका आर्थिक हिसाब किताबको अङ्कगणितीय शुद्धताको जाँच गर्न र अन्तिम खाताको तयारीमा सघाउ पुर्याउन खाता बहीहरूको योग वा मौजदातहरूबाट कुनै निश्चित मितिमा तयार पारिने विवरणलाई नै के भनिन्छ, सन्तुलन परीक्षण भनेर भन्ने गरिन्छ। यो चाहिँ हामीले समरीमा सर्टकटमा बुझ्नुपर्ने यति हो सन्तुलन परीक्षणको बारेमा, जुन व्यवसायको आर्थिक हिसाब किताबको अङ्कगणितीय शुद्धताको लागि जाँच गर्नको लागि, अङ्कगणितीय शुद्धताहरू ठिक छ कि छैन भनेर जाँच गर्नको लागि, र अर्को भनेको फाइनल अकाउन्टको तयारीमा सघाउ पुर्याउनका लागि खाता बहीहरूको योग अथवा मौजदातहरूबाट चाहिँ कुनै निश्चित मितिमा तयार पारिने विवरण अथवा स्टेटमेन्ट नै के हो भन्दा ट्रायल ब्यालेन्स हो। र यतिमा हामीले ट्रायल ब्यालेन्सको बारेमा बुझिसक्यौँ। यसमा चाहिँ सुरुमा के गर्नुपर्छ, त्यसपछि क्रमैसँग केमा चाहिँ पोस्टिङ गर्नुपर्छ, र पोस्टिङ गर्न मिस्टेक भयो भने चाहिँ कहाँ आएर थाहा हुन्छ, त्यो गल्तीहरू कसरी पत्ता लाग्छ भनेर हेरिसक्यौँ। अब यसपछि सन्तुलन परीक्षणको उद्देश्य हेर्छौँ। अब यसको उद्देश्य के छ? अब उद्देश्यहरू मैले यहाँ 5 वटा उल्लेख गरेकी छु। हेरौँ क्रमैसँग। नम्बर 1 मा छ खाताहरूको अङ्कगणितीय शुद्धताको परीक्षण गर्नु। अघि नै कुरा आइसकेको छ, जुन चाहिँ खाताहरूमा भएको अङ्कगणितीय शुद्धताहरूलाई चाहिँ परीक्षण गर्नका लागि मद्दत गर्छ भनेर, त्यसैले यो खाताहरूमा भएको जुन अङ्कगणितीय शुद्धताहरूको जाँच गर्ने काम चाहिँ यो सन्तुलन परीक्षणको उद्देश्य हो एउटा। अर्को भनेको अन्तिम खाता तथा वित्तीय प्रतिवेदन तयार पार्न सहयोग गर्नु। हामीले अघि नै कुरा आइसकेको छ, जुन फाइनल अकाउन्ट त्यसपछि वित्तीय प्रतिवेदनहरू प्रिपेयर गर्नका लागि पनि यो सन्तुलन परीक्षणको उद्देश्य रहेको छ। अर्को 3 नम्बरमा दोहोरो प्रविष्टि सम्बन्धी गल्तीहरू पत्ता लगाई सुधार गर्नु। हेर्नुहोस् है, यहाँ दोहोरो रूपमा डबल इन्ट्री भएको छ, डबल पोस्टिङ भएको छ भने यी यस्ता गल्तीहरूलाई पत्ता लगाउने र त्यसलाई करेक्सन गर्ने काम पनि के हो, सन्तुलन परीक्षणको उद्देश्य हो। अर्को आर्थिक कारोबारको सारांश निकाल्दै एकैपटक पुँजीगत र आयगत प्रकृतिका कारोबारहरूको अभिलेख राख्नु। अब यहाँ आर्थिक कारोबारहरूको जुन समरी निकाल्दै, सारांश निकाल्दै एकैपटकमा पुँजीगत र अर्को भनेको आयगत प्रकृतिको कारोबारहरूको अभिलेख राख्नु हो यसको उद्देश्य। र 5 नम्बरमा बुक किपिङ र रिपोर्टिङलाई जोड्दै अकाउन्टिङलाई सहजीकरण गर्नु पनि के हो, ट्रायल ब्यालेन्सको उद्देश्य हो। यो हामीले ट्रायल ब्यालेन्सको उद्देश्य हेरिसक्यौँ। अब यसपछि ट्रायल ब्यालेन्सको फाइदा र महत्त्वहरू के छ त, यसको एडभान्टेज के छ, यसको इम्पोर्टेन्ट के रहेको छ हेरौँ। यो सन्तुलन परीक्षणको फाइदा र महत्त्व छ, यहाँ हेरौँ यसलाई। अब नम्बर 1 मा छ यसको प्रयोगबाट आर्थिक प्रतिवेदनहरू तयार पार्न सजिलो हुन्छ है। यो एउटा महत्त्व भयो। अर्को भनेको फाइदा पनि भयो, जुन सन्तुलन परीक्षणको प्रयोगबाट आर्थिक प्रतिवेदनहरू तयार गर्नलाई एकदमै सहज हुन्छ। 2 नम्बर सन्तुलन परीक्षणको कुल रकम पत्ता लगाई सुरु अभिलेखको हिसाबको परीक्षण गर्दछ। यसको सन्तुलन परीक्षणको टोटल अमाउन्टलाई पत्ता लगाएर सुरुको अभिलेखको हिसाबको परीक्षण गर्ने गर्छ। अर्को 3 नम्बरमा कारोबारहरू प्रविष्टि गर्दा भएका गल्तीहरूको अङ्कगणितीय शुद्धता पत्ता लगाई सुधार गर्न मद्दत गर्छ। अब जुन ट्रान्जेक्सनहरू
कुन कुन शीर्षकमा पोस्टिङ हुनुपर्ने हो त्यो सम्बन्धमा सही छ कि गलत छ भन्ने, र यदि गलत भएको खण्डमा कुन ट्रान्जेक्सन अथवा कुन पोस्टिङहरू गल्ती भएको छ ती गल्तीहरूको अङ्कगणितीय शुद्धता पत्ता लगाउने र त्यसपछि ती गल्तीहरूलाई सुधार गर्नमा पनि मद्दत गर्ने के हो सन्तुलन परीक्षणको फाइदा र महत्त्व हो। अर्को 4 नम्बरमा वास्ला तयार गर्न सहयोग गर्छ, ब्यालेन्स सिट प्रिपेयर गर्नेले हेल्प गर्छ। 5 नम्बरमा छ समयमै गल्तीहरू पत्ता लगाउन र सच्याउन सकिन्छ, यसले समयमै गल्तीहरू पत्ता लगाउन मद्दत गर्छ र ती गल्तीहरूलाई सच्याउनमा पनि यसले सघाउ पुर्याउँछ। र 6 नम्बरमा छ व्यवसायका विविध विषयमा योजना बनाउनु र निर्णय लिनमा व्यवस्थापनलाई ठूलो सहयोग पुर्याउँछ। अर्को भनेको यो व्यवस्थापनसँग सम्बन्धित जति विभिन्न विषयहरूमा योजना बनाउने र अर्को भनेको निर्णय लिने क्रममा व्यवस्थापनलाई ठूलो सहयोग पुर्याउनु पनि के हो सन्तुलन परीक्षणको फाइदा र महत्त्व भयो। यो भयो सन्तुलन परीक्षणको फाइदा र महत्त्व। अब यसपछि हामी हेर्छौं सन्तुलन परीक्षण तयार पार्ने विधिहरू। अब रहेको छ यहाँ सन्तुलन परीक्षण तयार पार्ने विधिहरू। कुन कुन विधिका आधारमा सन्तुलन परीक्षणहरू ट्रायल ब्यालेन्सहरू चाहिँ तयार पार्ने गरिन्छ। अब हेरौँ, सुरुमा छ हाम्रो कुल मौजदात विधि। हामी यहाँ 4 वटा विधिको बारेमा हेर्दैछौँ र सुरुमा चाहिँ हामी यहाँ कुल मौजदात विधि भनेर यो कुल मौजदात विधि टोटल ब्यालेन्स मेथड रहेको छ, यसको बारेमा हेर्छौँ सुरुमा। अब यो विधिमा चाहिँ कस्तो हुन्छ भने यस विधि अन्तर्गतका जुन प्रत्येक खाता बहीहरूको डेबिट र क्रेडिट पक्षको कुल योगलाई सन्तुलन परीक्षणमा क्रमशः डेबिट र क्रेडिट पक्षमा सारिन्छ है, र कुल योग निकालिन्छ। डेबिट र क्रेडिट पक्षमा सारिन्छ र त्यसको टोटल निकालिन्छ। र तर यो विधि चाहिँ व्यवहारमा त्यति प्रयोग हुँदैन, किनभने यसबाट अन्तिम खाताहरू तयार गर्न सकिँदैन। अब यहाँ प्रत्येक खाताहरूको डेबिट र क्रेडिट पक्षको कुल योगलाई सन्तुलन परीक्षणमा डेबिट र क्रेडिट गरेर सार्ने, त्यसपछि यसलाई चाहिँ जोडेर कुल योग निकाल्ने। तर पनि यो विधि चाहिँ व्यवहारमा त्यति प्रयोग हुँदैन, किनभने यसबाट चाहिँ फाइनल अकाउन्ट जुन अन्तिम खाताहरू तयार गर्न सकिँदैन। त्यसैले यो व्यवहारमा त्यति प्रचलनमा छैन यो विधि, कुल मौजदात विधि। अर्को भनेको खुद मौजदात विधि, नेट ब्यालेन्स मेथड रहेको छ। यो नेट ब्यालेन्स मेथड अब यस अन्तर्गत हेरौँ, यदि प्रत्येक लेजरको डेबिट र क्रेडिट पक्षमा रहेका कारोबारहरूको फरक रकमहरू अर्थात् लेजरको ब्यालेन्स रकमलाई लिएर सन्तुलन परीक्षण बनाइन्छ भने त्यसलाई नै के भनिन्छ खुद मौजदात विधि भनिन्छ। यसमा चाहिँ के भयो भन्दा प्रत्येक लेजरहरूको एउटा डेबिट र अर्को भनेको क्रेडिट पक्षमा रहेको, क्रेडिट साइडमा रहेको त्यस्तो कारोबारहरूको फरक रकमलाई डिफ्रेन्ट अमाउन्टहरूलाई लेजरको अथवा त्यो डिफ्रेन्ट अमाउन्ट अनि अर्को भनेको चाहिँ त्यो भएन भने लेजरको ब्यालेन्स रकमलाई लिएर सन्तुलन परीक्षण गरिन्छ भने त्यसलाई नै खुद मौजदात विधि भनेर भनिन्छ। यहाँ चाहिँ लेजरको डेबिट र क्रेडिटको अथवा लेजरको ब्यालेन्सलाई चाहिँ लिएर सन्तुलन परीक्षण गरिन्छ, यसलाई नै खुद मौजदात विधि भनिन्छ। अर्को भनेको यसबाट अन्तिम खाता बनाउन सजिलो हुने भएकोले व्यावहारिक विधिको रूपमा प्रयोगमा आएको छ। अब जुन कुल मौजदात विधिमा चाहिँ अन्तिम खाताहरू बनाउन सकिँदैन थियो, त्यसैले यो व्यावहारिक अथवा व्यवहारमा त्यति प्रयोगमा आएको थिएन भने यसबाट चाहिँ अन्तिम खाताहरू बनाउन सजिलो हुने भएकोले अथवा सकिन्छ र सकिने भएकोले सजिलो भएको हुनाले जुन व्यावहारिक विधिको रूपमा यो विधिलाई प्रयोग गर्न सकिन्छ र प्रयोगमा पनि आएको छ। अर्को 3 नम्बरमा रहेको छ यो मिश्रित विधि रहेको छ, मिक्स मेथड, र यो रहेको छ मिश्रित विधि सन्तुलन परीक्षण गर्ने विधिहरू मध्येको एउटा विधि। र यस अन्तर्गत चाहिँ के छ भने कुनै लेजरको डेबिट र क्रेडिटमा जम्मा राख्ने कुनै लेजरको एउटा डेबिट अर्को भनेको क्रेडिटमा जम्मा राख्ने, तर कुनै लेजरको अन्तिम मौजदात राख्ने। अब यहाँ कुरा आएको छ के भन्दा कुनै कुनै लेजरको चाहिँ डेबिट र क्रेडिटको टोटल रकम राख्ने र अर्को कुनै लेजरको चाहिँ अब अन्तिमको मौजदात राखेर जुन सन्तुलन परीक्षण बनाइन्छ भने त्यसलाई के भनिन्छ मिश्रित विधि अथवा मिक्स मेथड भनिन्छ।
कुनैको चाहिँ अब डेबिट र क्रेडिटको राख्नु भयो, कुनैको चाहिँ लास्टको मौजात राख्ने भयो, अन्तिम मौजात राख्ने भयो। त्यसैले गर्दा यो मिक्स मार्क्स पारेर राख्ने भएकोले यसलाई चाहिँ मिक्स मेथड पनि भनिन्छ। र यो चाहिँ व्यावहारिक कठिनाइको कारणले यो विधि प्रयोगमा आएको छैन। अब यो व्यावहारिक कठिनाइ त हुने नै भयो हैन। यो मिसाएर अथवा सुरुको अथवा डेबिट क्रेडिट अथवा अन्तिमको राख्ने बित्तिकै यो एकदमै कठिनाइ छ, त्यसैले गर्दा यो विधि प्रयोगमा आएको छैन। र हामीले 3 वटा सन्तुलन परीक्षण गर्ने विधिहरू हेरिसक्यौं। पहिलोमा कुल मौजदात विधि, दोस्रोमा खुद मौजदात विधि र तेस्रोमा मिश्रित विधि। अब यसपछि हामी व्यावहारिक रूपमा तयार पारिने सन्तुलन परीक्षणको संरचना हेर्छौं है। यो चाहिँ व्यावहारिक रूपमा प्रचलनमा रहेको कसरी चाहिँ तयार गर्ने गरिन्छ त सन्तुलन परीक्षण अर्थात् ट्रायल ब्यालेन्स भनेर यहाँ फर्मेट रहेको छ। हेरौं। अब यहाँ सुरुमा भनेको ट्रायल ब्यालेन्स एज 1 भइहाल्यो। अब यहाँ विवरण पार्टिकुलर हुन्छ, एलएफ हुन्छ, त्यसपछि डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स। अब पार्टिकुलरमा हेरौं यहाँ के रहेको छ भन्दा सुरुमा छ ओपनिङ स्टक, यो डेबिटमा हुन्छ, डेबिट ब्यालेन्स। अर्को भनेको लेजर ब्यालेन्स अफ अल एक्सपेन्सेस, सम्पूर्ण खर्चहरू डेबिटमा हुन्छ। अर्को लेजर ब्यालेन्स अफ अल एसेट्स, यो एसेट्स पनि डेबिटमा। अनि लेजर ब्यालेन्स अफ अल लस, यहाँ नोक्सानहरू पनि डेबिटमा। र लेजर ब्यालेन्स अफ अल ल्याबिलिटिज भनेको यो क्रेडिटमा, दायित्वहरू। त्यसपछि लेजर ब्यालेन्स अफ अल इन्कम्स, यो इन्कमहरू क्रेडिटमा, आम्दानीहरू। लेजर ब्यालेन्स अफ अल गेन, सम्पूर्ण लाभहरू पनि क्रेडिटमा। अनि लेजर ब्यालेन्स अफ अल शेयर क्यापिटल, यो शेयर क्यापिटलसँग सम्बन्धित पनि सम्पूर्ण क्रेडिटमा हुन्छ। अब डेबिट र क्रेडिटको टोटल यति गरिसकेपछि डेबिट र क्रेडिटको टोटल, क्रेडिटको टोटल र डेबिटको टोटल जोड्ने। यदि इक्वल आएको छैन भने के गर्नु पर्यो? सस्पेन्स अकाउन्ट इफ अनइक्वल भनेको बराबर नआएको खण्डमा के गर्नु पर्यो? सस्पेन्स अकाउन्ट भनेर डेबिटमा हामीले थपेर इक्वल बनाउनु पर्यो। यो टोटल भइहाल्यो। र यो चाहिँ हाम्रो ट्रायल ब्यालेन्सको फर्मेट हो, जुन चाहिँ व्यवहारमा अथवा प्रचलनमा आएको यो प्रचलित नमुना हो सन्तुलन परीक्षणको व्यावहारिक रूपमा तयार पारिने। र यसपछि अब सन्तुलन परीक्षण तयार पार्दा है डेबिट र क्रेडिट पक्ष बराबर नआएमा, अब यहाँ कुरा आएको छ डेबिट र क्रेडिट साइड इक्वल नआएमा पुनः सुरु कारोबार अर्थात् जर्नल भाउचरबाट नै जाँच गरी पत्ता लगाउने प्रयास गर्नुपर्छ। अब यसरी गर्दाखेरि डेबिट र क्रेडिटको अमाउन्ट इक्वल आएन भने सुरुको कारोबार भनेको हाम्रो जर्नल भाउचर लाई नै चेक गर्ने। अब चेक गरेर पत्ता लगाउने कहाँ मिस्टेक भएको छ पोस्टिङहरू भनेर। र त्यो गर्दा समेत गल्ती पत्ता लागेन भने अन्तिम खाता तयार पार्नलाई है, यहाँ फाइनल अकाउन्ट प्रिपेयर गर्नलाई तत्कालको लागि चाहिँ सम्बन्धित निकायबाट स्वीकृत लिएर यो उज्राती खाता भनेको सस्पेन्स अकाउन्ट खोलेर बराबर बनाइन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो बराबर नआएको खण्डमा यो गर्नको लागि पनि के हुनु पर्यो सुरुमा भन्दा तत्कालको लागि यसलाई मिलाउनको लागि इक्वल बनाउनको लागि चाहिँ सम्बन्धित निकायबाट स्वीकृत लिएर मात्रै गर्नुपर्छ। यसलाई चाहिँ बराबर बनाइन्छ, तर त्यसलाई पुनः खोज गरी मिलाउनु चाहिँ पर्छ। अब यसरी सस्पेन्स अकाउन्ट राखेर चाहिँ बराबर इक्वल त बनायो, त्यसपछि इक्वल भयो भनेर छोड्ने हैन, त्यसलाई चाहिँ फेरि हामीले खोज्नु चाहिँ पर्छ कहाँ मिस्टेक भएको छ भनेर। र अन्तिम खाता तयार गरिसकेपछि जुन यो फाइनल अकाउन्ट तयार गरिसकेपछि पनि गल्तीहरू पत्ता लगाउन सकिएन भने यो फाइनल अकाउन्ट तयार गर्दासम्म अथवा गरिसकेपछि पनि गल्तीहरू हामीले मिस्टेकहरू कहाँ गर्यौं त भनेर पत्ता लगाउन सकिएन भने चाहिँ यो सस्पेन्स अकाउन्टलाई नै अपलेखन गर्ने गरिन्छ। यो भयो सन्तुलन परीक्षणको जुन फर्मेट। त्यसपछि हामीले विशेष गरी चाहिँ यहाँ उज्राती खाता सस्पेन्स अकाउन्टसँग रिलेटेड हेर्यौं। यो बराबर नआएको खण्डमा के गर्ने, कसरी बराबर बनाउने र बराबर बनाएपछि पनि हामीले गल्तीहरू चाहिँ पत्ता लगाउने प्रयास गर्नुपर्छ भनेर। र यदि केही गरी गल्तीहरू पत्ता लगाउन सकिएन भने चाहिँ यो सस्पेन्स अकाउन्टलाई नै अपलेखन गर्ने पनि गरिन्छ भनेर यहाँसम्म हेरिसक्यौं। अब हेर्छौं सन्तुलन परीक्षणका प्रकारहरू के रहेको छ त यो यसको प्रकारहरू हेर्छौं।
टाइप्स अफ ट्रायल ब्यालेन्स। अब हामी यहाँ प्रकारहरू क्रमैसँग हेर्छौँ। नम्बर 1 मा चाहिँ हामी असमायोजित सन्तुलन परीक्षण जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स रहेको छ, यसलाई चाहिँ असमायोजित सन्तुलन परीक्षण भनिन्छ। अब यो कस्तो प्रकारको हो भन्दाखेरि कुनै पनि व्यवसायमा हजारौं कारोबारहरू भइरहेको हुन्छ है, र तिनीहरूलाई चाहिँ सम्बन्धित खातामा सारिएको हुन्छ। जुन लेखापालले वर्षको अन्तमा भएका जुन समायोजनहरूलाई समावेश नगरिकन बनाइएको सन्तुलन परीक्षण नै के हो? वास्तवमा समायोजित सन्तुलन असमायोजित छ है, यो चाहिँ असमायोजित सन्तुलन परीक्षण हो। अब यहाँ मैले उल्लेख गरेको छु जुन समायोजन गर्नु अघि भएका आर्थिक कारोबारहरूको आधारमा तयार गरिने सन्तुलन परीक्षणलाई नै के भनिन्छ? असमायोजित सन्तुलन परीक्षण, अर्थात् कन्ट्रोल लेजरमा पोस्टिङ भएको नियमित कारोबारको आधारमा तयार गरिने सन्तुलन परीक्षणलाई नै असमायोजित सन्तुलन परीक्षण अर्थात् अनएडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। भने अर्को के छ, प्रायः जसो जुनसुकै व्यावसायिक संस्थामा पनि समायोजित सन्तुलन परीक्षण बिना चाहिँ अन्तिम खाता तयार गर्न सकिँदैन। यो भयो असमायोजित सन्तुलन परीक्षणको सम्बन्धमा जानकारी। अब 2 नम्बरमा छ अर्को के छ भन्दा यहाँ चाहिँ समायोजितको कुरा आएको छ है। यो भन्दा अगाडि हामीले असमायोजित हेर्यौं, अब चाहिँ समायोजित सन्तुलन परीक्षण, यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स रहेको छ। अब यसको पनि हेरिहालौँ। यहाँ के छ भन्दा व्यवसायले तयार पारेको जुन खाता बहीहरूमा वर्षको अन्त्यमा केही समायोजन गर्नुपर्ने हुन्छ, र यदि कुनै पनि रकमलाई चाहिँ यदि समायोजन पछि पनि सन्तुलन परीक्षण तयार पारिन्छ भने है, केहीले सुरुमै गरिन्छ र केहीले गरेको जुन रकमको समायोजन पछि पनि फेरि सन्तुलन परीक्षण तयार पारिन्छ भने त्यसलाई के भन्छ त भन्दा समायोजित सन्तुलन परीक्षण भनेर भनिन्छ। र यो सन्तुलन परीक्षणको सहयोगले नै खाताहरूलाई अन्तिम रूप दिने र अन्तिम खाता जुन फाइनल अकाउन्ट तयार गर्नेमा पनि मद्दत गर्ने र सहयोग पुर्याउने काम चाहिँ गर्छ। यो समायोजित सन्तुलन परीक्षणले फाइनल अकाउन्ट बनाउने काममा पनि यसको मद्दत पुग्छ। त्यसपछि अर्को भनेको खाताहरूले अन्तिम रूप दिने काममा पनि यसले मद्दत गर्ने गर्छ। अब अर्को 3 नम्बरमा के छ, नगद सन्तुलन परीक्षण क्याश ट्रायल ब्यालेन्स रहेको छ। यो हेरौँ। यसमा चाहिँ के छ भने गत वर्षको मौजदात नसारिकन है, अर्थात् सुरुको मौजदात नलिइकन चालु वर्षमा मात्रै है, करेन्ट इयरमा भएको कारोबारबाट उतारिने सन्तुलन परीक्षण नै के हो? नगद सन्तुलन परीक्षण हो। अब यहाँ कुरा आएको छ नगद सन्तुलन परीक्षणको। यसमा चाहिँ के हुन्छ भने गत वर्षको मौजदात नसारिकन, अर्को भनेको अथवा गत वर्षको मौजदात अथवा सुरुको मौजदात है नलिइकन चालु वर्षमा मात्रै भएको कारोबारहरूलाई चाहिँ यहाँ उतारिन्छ अथवा देखाइन्छ भने, सारिन्छ भने यसलाई चाहिँ सन्तुलन परीक्षणको यो नगद सन्तुलन परीक्षण भनिन्छ। अर्को भनेको ठुलो संगठनमा शाखा त्यसपछि प्रशाखा कार्यालयहरूले ओपनिङ ब्यालेन्स प्राप्त नहुन्जेल बनाउने ट्रायल ब्यालेन्सलाई नै के भनिन्छ त? क्याश ट्रायल ब्यालेन्स भनिन्छ। यहाँ कुरा आएको छ गत वर्षको मौजदात नसारी अर्थात् सुरुको मौजदात नलिई, र अर्को भनेको यहाँ त्यही अनुसार ओपनिङ ब्यालेन्स जुन प्राप्त नहुन्जेलका लागि ठुलो संस्था अथवा संगठन अथवा शाखा प्रशाखाहरूले चाहिँ यदि ट्रायल ब्यालेन्स प्रिपेयर गर्छ भने त्यसलाई नै नगद ट्रायल ब्यालेन्स भनिन्छ। अब 4 नम्बरमा छ पछिको सन्तुलन परीक्षण। कुनै पनि निर्धारित समयावधिको अन्त्यमा आम्दानी र खर्चको लेखाबन्दी गरिसकेपछि वास्लातमा रहने लेखा शीर्षक मात्र रहेको सन्तुलन परीक्षणलाई पछिको सन्तुलन परीक्षण भनिन्छ। यसलाई चाहिँ जुन कुनै पनि निर्धारित समयावधिको अन्त्यमा के भन्दा आम्दानी र अर्को भनेको खर्चको लेखाबन्दी गरिसकेपछि वास्लातमा भनेको ब्यालेन्स सिटमा रहने शीर्षक मात्रै रहेको सन्तुलन परीक्षणलाई पछिको सन्तुलन परीक्षण भनिन्छ। र यस्तो ट्रायल ब्यालेन्समा चाहिँ आम्दानी र खर्चको ब्यालेन्स शून्य हुन्छ।
अर्थात् ती आइटमहरू पीएल अकाउन्ट भनेको प्रॉफिट एन्ड लस अकाउन्टमा जान्छ र ब्यालेन्स सिटमा जाने सम्पत्ति र दायित्वको ब्यालेन्स लिड ट्रायल ब्यालेन्स तयार गरिन्छ। यहाँ चाहिँ कुरा आएको छ जुन यस्तो प्रकारको ट्रायल ब्यालेन्समा आम्दानी र खर्चको ब्यालेन्स जेरो हुन्छ भनेको ती पीएल अकाउन्टमा जाने आइटमहरू पीएल अकाउन्टमा जान्छ र अर्को ब्यालेन्स सिटमा जाने जुन सम्पत्ति र दायित्व भनेको एसेट्स र लायबिलिटीको ब्यालेन्स लिएर ट्रायल ब्यालेन्स तयार गरिन्छ। यो भयो पछिको सन्तुलन परीक्षण। र हामीले यहाँ जम्मा सन्तुलन परीक्षणका प्रकारहरूमा एउटा असमायोजित सन्तुलन परीक्षण, 2 नम्बरमा समायोजित सन्तुलन परीक्षण, 3 नम्बरमा नगद सन्तुलन परीक्षण र 4 नम्बरमा पछिको सन्तुलन परीक्षण 4बाट हेरिसक्यौं। अब यसपछि हेर्छौं सन्तुलन परीक्षण नमिल्ने कारणहरू अथवा सन्तुलन नहुने कारणहरू के छन् त, के कुराले गर्दा के मिस्टेकहरूले गर्दा ट्रायल ब्यालेन्स नमिल्ने हुन्छ यहाँ हेरौं। अब सुरुमा के छ भने कुनै पनि जर्नल भाउचरहरू उठाउँदा जोड गल्ती हुने उठाएमा भनेको जर्नलहरू उठाउने क्रममा यदि अमाउन्टहरूको टोटल अथवा जोडहरू चाहिँ गल्ती भएको छ भने त्यसले पनि सन्तुलन परीक्षण मिल्दैन। अर्को 2 नम्बरमा छ भाउचरबाट जर्नल बुकमा र जर्नल बुकबाट लेजरमा फरक गरी प्रविष्टि भएमा। अब भाउचरबाट जुन जर्नल बुकमा पोस्टिङ गर्दा अर्को भनेको जर्नल बुकबाट फेरि लेजरमा फरक अमाउन्टहरू प्रविष्टि अथवा पोस्टिङ भएमा पनि सन्तुलन परीक्षण मिल्दैन। 3 नम्बरमा छ डेबिट र क्रेडिट रकम फरक गरी पोस्टिङ भएमा। अब डेबिटमा हुनुपर्ने रकम क्रेडिटमा गयो है, क्रेडिटको रकम डेबिटमा गयो अथवा डेबिट र क्रेडिटको रकमहरू फरक गरी पोस्टिङ गरिएमा भए पनि यो पनि के हुन्छ, यसले गर्दा पनि सन्तुलन परीक्षण नमिल्ने हुन्छ। अर्को 4 नम्बरमा जर्नल लेजरबाट गलत मौजदात तानिएमा है, गलत मौजदात अथवा अमाउन्टहरू गलत तानिएमा सारिएमा पनि सन्तुलन परीक्षण नमिल्ने हुन्छ। 5 नम्बरमा छ सन्तुलन परीक्षण जोड्दा डेबिट र क्रेडिट गल्ती जोडिएमा। अब सन्तुलन परीक्षणको डेबिट साइडको टोटल र अर्को क्रेडिट साइडको टोटलमा कुनै आइटम छुट्यो अथवा कुनै अमाउन्ट छुट्यो भने त्यहाँ सही टोटल आउँदैन, त्यसैले यस्तो गल्तीहरू भएमा पनि सन्तुलन परीक्षण नमिल्ने हुन्छ। अर्को भनेको लेखाहरूको मौजदात सन्तुलन परीक्षणमा सार्न छुटेमा जुन लेखाहरूको मौजदात हुन्छ त्यसलाई चाहिँ कुनै पनि आइटम अथवा कुनै पनि अमाउन्टहरू ट्रायल ब्यालेन्समा हामीले सार्न छुटेमा पनि सन्तुलन परीक्षण नमिल्ने हुन्छ। यो भयो सन्तुलन परीक्षण सन्तुलन नहुने अथवा नमिल्ने कारणहरू। अब हामी हेर्छौं सन्तुलन परीक्षणद्वारा व्यक्त गरिने अथवा सन्तुलन परीक्षणको माध्यमद्वारा पत्ता लगाउन सकिने गल्ती अथवा इररहरू के रहेको छ यस सम्बन्धमा हेर्नेछौं। अब हेर्छौं सुरुमा हामी यहाँ 5 वटा इररको बारेमा हेर्छौं है। के कुराहरू भयो भने सन्तुलन परीक्षणबाट भएको गल्तीहरू पत्ता लगाउन सकिँदो रहेछ हामी हेर्छौं। अब सन्तुलन परीक्षणको मुख्य उद्देश्य भनेको जुन अभिलेखहरूको गणितीय शुद्धताको जाँच गर्नु हो र सन्तुलन परीक्षणको जुन डेबिट साइड र क्रेडिट साइडमा बराबर नभएमा लेखा सम्बन्धी गल्ती भएको चाहिँ मानिन्छ। यो लेखा सम्बन्धी गल्ती भयो भने मात्रै ट्रायल ब्यालेन्सको डेबिट साइड र क्रेडिट साइड इक्वल आउँदैन। र अब यसरी सन्तुलन परीक्षणले व्यक्त गर्न सक्ने गल्तीहरू पत्ता लगाउन सक्ने गल्तीहरू के रहेको छ यहाँ मैले उल्लेख गरेकी छु। हामी सुरुमा चाहिँ हेर्छौं नम्बर 1 को सहायक खाताहरूको गलत जोड वा गणना भनेको यहाँ सहायक खाताहरूको जोड गलत भयो अथवा गणनाहरू गलत भयो भने पनि पत्ता लगाउन सकिँदो रहेछ सन्तुलन परीक्षणबाट। अब कसरी सकिन्छ त भन्दाखेरि जुन सहायक पुस्तिकाहरूको जोडफलहरू निकाल्दा है टोटल हामीले अमाउन्ट निकाल्दा टोटलमा अथवा रकमहरू लेख्दा पनि है हुन जाने जुन गल्तीहरू नै के हो भन्दा सन्तुलन परीक्षणले चाहिँ व्यक्त गर्ने गर्छ ती गल्तीहरूलाई। र सहायक पुस्तिकाहरूमा जुन वास्तविक रकमहरू भन्दा बढी रकम लेखिएमा अथवा कम रकम लेखिएमा यस्तो गल्ती हुने गर्छ। अब जस्तो कि कस्तो भन्दा गलत चाहिँ अथवा कम बढी रकम चाहिँ कस्तो हुन्छ भने मानौ यहाँ भनेको चाहिँ रु 10,000 हुनुपर्ने ठाउँमा
कति मात्रै भयो त रु 1000 मात्रै भयो। अब 10,000 हुनुपर्ने ठाउँमा 1000 मात्रै लेखिन गयो भने चाहिँ यस्तो गल्तीलाई के भनिन्छ अथवा के हुन्छ भन्दा यो गल्ती चाहिँ सन्तुलन परीक्षणबाट पत्ता लगाउन सकिन्छ। जुन 10,000 लेख्नुपर्ने ठाउँमा 1000 भयो अथवा 1000 हुनुपर्ने ठाउँमा 10,000 भयो, यस्तो गल्तीलाई चाहिँ सन्तुलन परीक्षणबाट पत्ता लगाउन सकिन्छ। अब नम्बर 2 मा हेरौँ। अर्को गल्ती के छ भने पत्ता लगाउन सक्ने गल्ती हो गलत रकमको प्रविष्टि, जुन चाहिँ पोस्टिङ अफ द रङ अमाउन्ट रहेको छ है। अब यो चाहिँ कस्तो हुन्छ भनेखेरि कुनै पनि कारोबारहरूको सही अभिलेख राखिएको तर खातामा चाहिँ प्रविष्टि गर्दा अभिलेखहरू चाहिँ रेकर्डहरू सही छ तर हामीले पोस्टिङ गर्दा गलत अमाउन्टहरू लेख्यौं है भने त्यस्तो गल्तीहरू पनि सन्तुलन परीक्षणले व्यक्त गर्दछ। फर एक्जाम्पल कस्तो भन्दाखेरि यसमा चाहिँ जस्तो गलत प्रविष्टि भनेको अब एउटा यहाँ सामान्य एक्जाम्पल हेरौँ। रु 51 हुनुपर्ने चाहिँ के भयो त भन्दाखेरि रु 15 भयो। अब यो के हो त गलत रकमको प्रविष्टि भयो नि त है। वास्तवमा हुनुपर्ने 51 तर भइदियो कति 15। सुरुको 1 सुरुमा आइदियो 5 पछि गइदियो हैन त। यो भनेको चाहिँ सामान्यतः यस्तैमा झुक्किने भनेको गलत रकमको प्रविष्टि भयो यो पोस्टिङ। अब अर्को 3 नम्बरमा छ गलत पक्षमा प्रविष्टि। यो चाहिँ रङ साइडमा पोस्टिङ भएको। अब कुनै पनि कारोबारहरूको अभिलेख राख्ने क्रममा है सही रकमहरू लेखिएको छ तर पनि गलत पक्षमा प्रविष्टि हुन गएमा त्यस्तो गल्ती पनि सन्तुलन परीक्षणले पत्ता लगाउन सक्छ। अब जस्तो कि डेबिट पक्षमा लेखिनुपर्ने रकमहरू क्रेडिट पक्षमा लेखियो। जुन डेबिट साइडमा लेखिनुपर्ने रकमहरू कहाँ गइदियो त क्रेडिट साइडमा गइदियो अथवा लेखियो। जस्तो कि अब यसको चाहिँ एक्जाम्पल के हुन्छ भन्दाखेरि यो रु 100 है रुपीज 100 खर्च लेख्नु पर्नेमा कहाँ गइदियो त आम्दानीमा गइदियो। भनेको मतलब डेबिटमा हुनुपर्ने अमाउन्टहरू क्रेडिटमा गइदियो भने पनि यो चाहिँ के भयो गलत पक्षमा प्रविष्टि भयो। डेबिट साइडमा हुनुपर्ने पोस्टिङ क्रेडिट साइडमा भइदियो अथवा क्रेडिट साइडमा हुनुपर्ने पोस्टिङ चाहिँ डेबिट साइडमा भइदियो भने पनि यो गल्ती पनि सन्तुलन परीक्षणले पत्ता लगाउने गर्छ। अब अर्को गल्ती के पत्ता लगाउँछ हेरौँ। कुनै रकम खातामा प्रविष्टि गर्न छुटेमा अथवा छुट भएमा। अब यदि कुनै कारोबारहरूको अभिलेख जर्नल अथवा सहायक पुस्तिकामा राखिसकेको छ तर त्यस्तो रकम कुनै खातामा अब यसबाट उत्पन्न हुने जुन गल्तीहरू हुन्छ है यसमा चाहिँ के कुरा आएको छ भन्दा जुन जर्नल अथवा सहायक पुस्तिकाहरूमा राखिसकेको छ तर यो अवस्थामा पनि त्यस्तो रकमहरू कुनै खातामा चाहिँ राख्न अथवा हामीले लेख्न छुट भएको छ भने यो गल्तीहरूबाट उत्पन्न हुने जुन गल्तीहरू पनि सन्तुलन परीक्षणबाट चाहिँ पत्ता लगाउन सक्छौं। अब फर एक्जाम्पल यसको चाहिँ के हुन्छ भने रु 500 खरिद पुस्तिकामा लेखियो तर विक्रेताको खातामा लेखिएन भनेको यो खरिद पुस्तिकामा चाहिँ लेखियो है र जुन विक्रेताको पुस्तिकामा चाहिँ लेखिएन भने यो के भयो भन्दा कुनै रकमहरू खातामा प्रविष्टि गर्न छुट भएमा। वास्तवमा खरिदमा पनि हुनुपर्ने हो तर खरिदमा चाहिँ भयो र जुन विक्रेताको खातामा चाहिँ लेखिएन भनेपछि यो एउटामा लेखियो अर्कोमा छुट्यो भनेको कुनै रकम है जुन खातामा पोस्टिङ गर्न छुट भयो। यो गल्ती पनि सन्तुलन परीक्षणले पत्ता लगाउँछ। अर्को 5 नम्बरमा छ सन्तुलन परीक्षणमा कुनै रकम छुट हुनु।
अब कुनै खाताको रकम सन्तुलन परीक्षणमा नराखिएमा अथवा सन्तुलन परीक्षणबाट कुनै रकमहरू छुट भएमा सन्तुलन परीक्षण बराबर हुँदैन र यो छुट्ने बित्तिकै बराबर नहुने कुरा भयो र यो गल्ती चाहिँ ट्रायल ब्यालेन्सले नै पत्ता लगाउने गर्छ। र यो भयो सन्तुलन परीक्षणद्वारा व्यक्त गर्न सकिने अथवा पत्ता लाग्ने गल्तीहरू। हामीले यहाँ 5 वटा गल्तीहरू हेर्यौं। यो गल्तीहरू चाहिँ भएको खण्डमा सन्तुलन परीक्षणबाट पत्ता लगाउन सकिन्छ र यी गल्तीहरू के कारणले कसरी हुँदो रहेछ भन्ने सम्बन्धमा हामीले हेरिसक्यौं। र अब हामी हेर्छौं अर्को रहेको छ सन्तुलन परीक्षणद्वारा व्यक्त गर्न नसकिने अथवा पत्ता लगाउन नसकिने गल्तीहरू के रहेको छ। हामीले यो भन्दा अगाडि चाहिँ जुन सन्तुलन परीक्षणबाट व्यक्त गर्न सकिने अथवा पत्ता लगाउन सकिने गल्तीहरू हेर्यौं भने अब जुन सन्तुलन परीक्षणबाट व्यक्त गर्न नसकिने अथवा पत्ता लगाउनै नसकिने इररहरू के रहेको छ हामी हेर्छौं। अब यहाँ मैले 4 वटा इररलाई उल्लेख गरेकी छु। अब कस्तो प्रकारको कामहरूले अथवा पोस्टिङहरूले के कुराले गर्दा चाहिँ सन्तुलन परीक्षणबाट पत्ता लगाउन सकिँदैन हेर्छौं। सुरुमा हामी नम्बर 1 को जुन सैद्धान्तिक गल्ती छ, नम्बर 2 मा छुट सम्बन्धी गल्तीहरू अनि अभिलेख सम्बन्धी गल्ती र नम्बर 4 मा चाहिँ क्षतिपूर्ति गल्ती रहेको छ। अब जुन सन्तुलन परीक्षणको मुख्य उद्देश्य भनेको के हो भन्दा अभिलेखहरूको गणितीय शुद्धताको जाँच गर्नु हो। हामीले यो पढ्दै आएको छौं र सन्तुलन परीक्षणको जुन डेबिट र क्रेडिट साइटहरू बराबर नभएमा लेखा सम्बन्धी गल्ती भएको पनि मानिन्छ है। अब जुन यो सन्तुलन परीक्षणको दुवै पक्षहरू बराबर हुँदैनन्, डेबिट र क्रेडिट जब दुवै पक्ष बराबर हुँदैन यो गल्ती भएको मानिदैन। अर्थात् कहिलेकाहीँ कस्तो हुन्छ सन्तुलन परीक्षणको दुवै पक्षहरू बराबर भए तापनि त्यो नै सत्यताको अन्तिम प्रमाण होइन र किनभने केही गल्तीहरू चाहिँ यस्ता हुन्छन् जसलाई चाहिँ सन्तुलन परीक्षणले व्यक्त गर्न नै सक्दैन र यस्ता गल्तीहरू के छन् यहाँ 4 वटा गल्ती मध्ये हेर्छौं हामी। सुरुमा छ सैद्धान्तिक गल्तीहरू, इरर अफ प्रिन्सिपल्स। अब लेखाविधिको नियम, सिद्धान्त अनि मान्यताहरूको जुन ज्ञानको अभावले उत्पन्न हुने गल्तीलाई चाहिँ के भनिन्छ भन्दा सैद्धान्तिक गल्ती भनिन्छ है। लेखाविधिको नियम अनि त्यसको सिद्धान्त अनि मान्यताहरूको नलेजको अभावले गर्दा पनि यो सैद्धान्तिक गल्ती उत्पन्न हुन्छ। र पुँजीगत खर्चलाई चाहिँ आयगत खर्च मानिनु, त्यसपछि आयगत खर्चलाई पुँजीगत खर्च मानिनु, त्यसपछि दायित्वलाई आम्दानी मानिनु आदि यिनीहरूले चाहिँ गर्दा के हो भन्दा यो चाहिँ सैद्धान्तिक गल्ती भयो र यस्तो गल्तीहरू चाहिँ सन्तुलन परीक्षणले पत्ता लगाउन सक्दैन। जुन क्यापिटललाई एक्सपेन्सेस मान्ने अनि त्यसपछि एक्सपेन्सेसलाई चाहिँ क्यापिटल मान्ने अनि ल्याबिलिटीलाई इन्कम मान्ने यस्तो गल्तीहरू भयो भने यो चाहिँ सन्तुलन परीक्षणले पत्ता लगाउन सक्दैन। यो भयो सैद्धान्तिक गल्ती। अब अर्को छुट सम्बन्धी गल्ती। अब छुट सम्बन्धी गल्तीमा चाहिँ कस्तो हुन्छ भने यदि कुनै पनि कारोबारहरूको अभिलेख राख्ने क्रममा पूर्ण रूपमा अथवा आंशिक रूपमा छुट भएको छ भने पनि यस प्रकारको गल्ती चाहिँ छुट सम्बन्धी गल्ती हो। कुनै पनि अभिलेखहरूको हामीले रेकर्डहरू राख्ने क्रममा पूर्ण रूपमा कम्प्लिटली राखेको छैन भने यसबाट उत्पन्न हुने जुन छुट सम्बन्धी गल्तीहरू रेकर्ड नै हुँदैन भने कसरी थाहा हुने अथवा कसरी सन्तुलन परीक्षणले पत्ता लगाउने भन्ने कुरा आउँछ। त्यसैले गर्दा पनि यो अन्तर्गत चाहिँ कुनै पनि कारोबारहरूको पूर्ण रूपमा रेकर्डहरू छुट भएको खण्डमा चाहिँ सन्तुलन परीक्षणद्वारा यो गल्तीहरू पत्ता लगाउन सकिँदैन। यो भयो छुट सम्बन्धी गल्ती। अब 3 नम्बरमा छ अभिलेख सम्बन्धी गल्ती। अब यसमा चाहिँ यदि कुनै पनि कारोबारहरूको जुन अभिलेखहरू राख्ने क्रममा है गलत रकमहरू गलत खातामा अथवा गलत पक्षमा अभिलेख राखिएको छ भने यस्तो प्रकारको गल्ती भनेको अभिलेख सम्बन्धी गल्ती हो र यो सहायक पुस्तिकामा अथवा गलत रकमहरू लेखिएको कुनै पनि रकमहरू सही पक्षमा छैन गलत पक्षमा चाहिँ लेखिएको छ भने यो अभिलेख सम्बन्धी गल्ती हुन्छ र यो गल्तीलाई पनि सन्तुलन परीक्षणले पत्ता लगाउन सक्दैन। अर्को छ 4 नम्बरमा क्षतिपूर्ति गल्ती।
इरर अफ कम्पेन्सेसन रहेको छ यो चाहिँ। अब यसमा चाहिँ जुन क्षतिपूर्ति गल्तीहरूमा के हुन्छ भने एउटा गल्तीको असरलाई अर्कोतिर भएको जुन दोस्रो गल्तीले समाप्त गर्ने गर्छ है। यसमा चाहिँ एकातिर गल्ती भएको छ त्यो असरले अर्कोतिरको गल्तीको समाप्त गर्ने गर्छ भनेको त्यस्ता गल्तीहरूलाई चाहिँ हामी के भन्छौँ, जुन क्षतिपूर्ति गल्ती भन्छौँ। जस्तो कि तलबमा रु 1000 लेखिनु पर्नेमा गल्तीको रूपले अथवा गल्ती भएर चाहिँ 100 मात्र लेखियो। यसमा चाहिँ के लेख्नु पर्यो भन्दा एउटा 1000 हुनु पर्नेमा गल्ती भएर कति भयो, 100 मात्रै भयो। र अर्कोतिर चाहिँ के हुन्छ भने यो अब अर्कोतिर वेजेजमा है, वेजेजमा 100 मात्र लेखिनु पर्नेमा कति भइदियो त, 1000 भइदियो। यो चाहिँ अब मानव स्यालेरीमा भनौँ है, स्यालेरीमा 1000 हुनुपर्ने 100 भइदियो अनि वेजेसमा 100 हुनुपर्ने 1000 भइदियो। यस्तो गल्तीहरू भएको केसमा चाहिँ के हुन्छ भने यो एकातिरको गल्तीको असर अर्कोतिर पर्यो के, अमाउन्ट त एउटै छ नि त। अब यस्तो प्रकारको गल्तीलाई चाहिँ हामी के भन्छौँ, क्षतिपूरक अथवा क्षतिपूर्ति गल्ती भनेर भन्छौँ। अब यो प्रकारको गल्तीलाई पनि सन्तुलन परीक्षणले पत्ता लगाउन अथवा व्यक्त गर्न सक्दैन। यो भयो सन्तुलन परीक्षणद्वारा व्यक्त गर्न नसकिने गल्तीहरू अथवा पत्ता लगाउन नसकिने गल्तीहरू। अब हामी यहाँ अन्त्यमा के हेर्छौँ भने सन्तुलन परीक्षण र वासलात बीचको भिन्नता हेर्छौँ है। सन्तुलन परीक्षण र वासलात ब्यालेन्स सिट, वासलात बीचको फरक, यिनीहरू बीचमा के भिन्नता रहेको छ, डिफरेन्स बिट्विन ब्यालेन्स एन्ड यो ट्रायल ब्यालेन्स रहेको छ। अर्को भनेको ब्यालेन्स सिट। के फरक छ आधारहरू हेरौँ सुरुमा के को आधारमा। त्यसपछि यहाँ ट्रायल ब्यालेन्स बुझ्नुहुन्छ, मैले यसरी लेखेँ र यहाँ चाहिँ वासलात ब्यालेन्स सिट है, यतिको बुझ्नुहुन्छ। र अब यहाँ आधारहरू के छ हामी 1 2 3 गर्दै हेर्छौँ कतिवटा आधार हुन्छ। अब सुरुमा हामी आधार उद्देश्यको हेर्छौँ। उद्देश्यको आधारमा यिनीहरू बीचमा के फरक छ। अब सन्तुलन परीक्षणको जुन तयार पारिएको अभिलेखको गणितीय शुद्धताको जाँच गर्ने उद्देश्यले सन्तुलन परीक्षण तयार पारिन्छ। यसको उद्देश्य के हुन्छ भन्दा गणितीय शुद्धताको जाँच गर्ने भनौँ। गणितीय शुद्धताको जाँच गर्ने यसको उद्देश्य हो सन्तुलन परीक्षण अथवा ट्रायल ब्यालेन्सको भने। अब वासलातको चाहिँ के हो भन्दा कुनै पनि निश्चित समयावधिको जुन वित्तीय स्थितिहरूको जानकारी प्राप्त गर्ने उद्देश्यले वासलात तयार पारिन्छ भनेको यहाँ चाहिँ कुनै पनि निश्चित समयावधिको वित्तीय स्थितिको जानकारी, वित्तीय स्थितिको जानकारी। यसले चाहिँ के गर्छ, यसको उद्देश्य के हुन्छ भन्दा कुनै पनि निश्चित समयावधिमा भएको वित्तीय स्थितिहरूको जानकारी के रहेको छ भनेर थाहा पाउने यसको यो ब्यालेन्स सिटको उद्देश्य रहेको छ। अर्को 2 नम्बरमा अब शीर्षकहरूको आधारमा ब्यालेन्स सिट र ट्रायल ब्यालेन्समा के डिफरेन्स छ भन्दा यो सम्पूर्ण खाताहरू समावेश गरी सन्तुलन परीक्षण तयार गरिन्छ। ट्रायल ब्यालेन्समा सबै खाताहरू समावेश गरिन्छ, सम्पूर्ण खाताहरू समावेश गरिन्छ, अब यहाँ ब्यालेन्स सिटमा चाहिँ
लेखा वर्षको अन्तिममा जुन सम्पूर्ण खाताहरू बन्द गर्ने क्रममा है व्यापार खाता त्यसपछि नाफा नोक्सान खाता तयार पारुन्जेलसम्म जुन बन्द हुन नसकेका शीर्षकहरूले मात्रै वास्तादमा लगिन्छ। अब यसमा चाहिँ के भयो भन्दा बन्द हुन नसकेका है बन्द हुन नसकेका शीर्षकहरूलाई मात्रै वास्तादमा लगिन्छ। अब यसको के भयो भन्दा शीर्षकहरू चाहिँ यसको चाहिँ यो ट्रायल ब्यालेन्समा चाहिँ सम्पूर्ण खाताहरू समावेश गरिन्छ र ब्यालेन्स सिटमा चाहिँ जुन लेखा वर्षको अन्तिममा सम्पूर्ण खाताहरू बन्द हुने क्रममा हुन्छन् र व्यापार खाता अथवा नाफा नोक्सान खाताहरू तयार पारुन्जेलसम्ममा बन्द हुन नसकेका बन्द भइसकेको त सकिहाल्यो जुन नाफा नोक्सान र अर्को भनेको व्यापार खाता तयार पारुन्जेलसम्ममा बन्द भइ नसकेका अथवा हुन नसकेका जुन शीर्षकहरू मात्रै छन् ती शीर्षकहरूलाई मात्रै वास्तादमा लगिन्छ। यो भयो शीर्षकहरूको आधारमा फरक। अब 3 नम्बरमा अर्को यो पक्षहरूको आधारमा पनि फरक छ। पक्षहरूको आधारमा के फरक छ यिनीहरुमा हेरौं। सुरुमा ट्रायल ब्यालेन्सको यो सन्तुलन परीक्षण चाहिँ जुन डेबिट र क्रेडिट गरी दुई पक्षहरूमा हुन्छ सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स भने। ब्यालेन्स सिट चाहिँ यो पनि दुई पक्षमा नै हुन्छ तर केमा हुन्छ भन्दा एउटा एसेट्समा हुन्छ अर्को भनेको लिएबिलिटीमा हुन्छ सम्पत्ति र दायित्व गरी दुई पक्षहरू हुन्छ ब्यालेन्स सिटको भने ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट हुन्छ। अर्को भनेको समायोजन प्रविष्टिहरू भनेको पोस्टिङहरू समायोजन प्रविष्टिहरूमा के फरक छ त यिनीहरुको भन्दा ट्रायल ब्यालेन्समा समायोजन प्रविष्टिहरूको जुन समायोजनहरू गरेर अथवा नगरेर दुई तरिकाले सन्तुलन परीक्षण गर्न सकिन्छ है। अब यसमा चाहिँ समायोजन गरेर पनि र नगरेर पनि एउटा समायोजन गरेर पनि गर्न सकिन्छ अर्को भनेको समायोजन नगरी पनि सन्तुलन परीक्षण तयार पार्न सकिन्छ भने अब यता वास्लाद ब्यालेन्स सिटमा चाहिँ समायोजन प्रविष्टिहरूको जुन समायोजन गरेर मात्रै यसमा चाहिँ समायोजन गरेर मात्रै तयार पार्न सकिन्छ। तयार गरिन्छ। अब यो समायोजन प्रविष्टिको आधारमा है यहाँ चाहिँ समायोजन प्रविष्टिहरूको समायोजन गरेर पनि सकिन्छ नगरी पनि सकिन्छ ट्रायल ब्यालेन्समा भने। ब्यालेन्स सिटमा चाहिँ यो जुन समायोजन प्रविष्टि छ यसको चाहिँ समायोजन गरेर मात्रै तयार पारिन्छ ब्यालेन्स सिट। अब अर्को एउटा हेरौं के को आधारमा भन्दा नाफा नोक्सानको जानकारीका आधारमा नाफा नोक्सानको पीएल को जानकारी प्रॉफिट एंड लॉस को जानकारी को आधारमा है। अब सन्तुलन परीक्षणबाट व्यवसायको जुन खुद नाफा वा नोक्सानको जानकारी प्राप्त गर्न सकिँदैन। अब यसबाट चाहिँ व्यवसायको खुद नाफा र नोक्सान जानकारी प्राप्त गर्न सकिँदैन। अब नाफा नोक्सानको जानकारीको आधारमा कसरी फरक हुन्छ भन्दा ट्रायल ब्यालेन्समा चाहिँ खुद नाफा नोक्सानहरूको जानकारी यहाँबाट पाउन सकिँदैन अथवा प्राप्त गर्न सकिँदैन तर ब्यालेन्स सिटमा खुद नाफा नोक्सानहरू समावेश गरिने भएकोले यसमा चाहिँ खुद नाफा र नोक्सान दुवै समावेश गरिने भएको हुन्छ र यो समावेश गरिने भएकोले गर्दा यहाँ चाहिँ सम्पूर्ण जुन नाफा नोक्सानको पीएल को जानकारी पाउन सकिन्छ। ल
यति छ यो सन्तुलन परीक्षण र वासलात बीचको फरक। अब एकचोटि दोहोर्यौं है। आधारहरू छ हाम्रो यहाँ 5 वटा के को आधारमा, त्यसपछि के आधारमा के फरक छ यहाँ मैले लेखिसकेकी छु। अब एकचोटि दोहोर्यौं। आधार उद्देश्यको आधारमा ट्रायल ब्यालेन्समा यो गणितीय शुद्धताको जाँच गर्ने उद्देश्य हुन्छ। ट्रायल ब्यालेन्सको ब्यालेन्स सिटको चाहिँ वित्तीय स्थितिहरूको जानकारी प्राप्त गर्ने उद्देश्य हुन्छ। अर्को शीर्षकको आधारमा जुन शीर्षकहरू यहाँ चाहिँ सम्पूर्ण खाताहरूको समावेश गरिन्छ, सम्पूर्ण खाताको शीर्षकहरूको समावेश गरिन्छ भने यहाँ के गरिन्छ, जुन बन्द हुन नसकेका शीर्षकहरूलाई मात्रै समावेश गरिन्छ। 3 नम्बरमा जुन पक्षहरू यो दुई पक्ष हुन्छ, यसको दुई पक्ष भनेको डेबिट र क्रेडिट। अर्को ब्यालेन्स सिटको पनि दुई पक्ष नै हुन्छ तर एसेट्स र लायबिलिटी हुन्छ। अर्को 4 नम्बरमा समायोजन प्रविष्टि। अब समायोजन प्रविष्टिमा यहाँ समायोजन प्रविष्टिहरू समायोजन नगरिकन र गरेर पनि ट्रायल ब्यालेन्स तयार गर्न सकिन्छ भने ब्यालेन्स सिट चाहिँ जुन समायोजन प्रविष्टिहरूको समायोजन गरेर मात्रै तयार गर्न सकिन्छ। र 5 नम्बरमा भनेको यो पीएल जानकारी भनेको प्रॉफिट एन्ड लसको जानकारी, नाफा नोक्सानको जानकारी। अब यो ट्रायल ब्यालेन्समा चाहिँ खुद नाफा नोक्सानको जानकारी प्राप्त गर्न सकिँदैन, तर ब्यालेन्स सिटमा चाहिँ यहाँ सम्पूर्ण खुद नाफा र नोक्सानहरूको जानकारी अथवा समावेश भएको हुन्छ। त्यसैले गर्दा यहाँ चाहिँ सम्पूर्ण यी नाफा नोक्सानको बारेमा जानकारी पाउन सकिन्छ। र यो भयो जानकारी। र यो जानकारी सँगसँगै हामीले आजको यो भिडियोमा ट्रायल ब्यालेन्सको बारेमा सम्पूर्ण कुराहरू हेरिसकेका छौं। मलाई लाग्छ तपाईहरुले पनि बुझ्नुभयो होला। यदि केही कन्फ्युजनहरु छ भने हाम्रो डिस्क्रिप्सनमा नम्बर छ, तपाईले आफ्नो लागेको कुराहरू सल्लाह सुझावहरू पनि भन्न सक्नुहुनेछ। र आजको भिडियो यति नै। अर्को भिडियोमा हाम्रो अर्को टपिकको साथमा जुन सिलेबससँग रिलेटेड रहेको छ त्यही टपिकमा म भिडियो लिएर आउनेछु। तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।